आज फेरि सम्पूर्ण यो च्यानल हेरेर बस्नु भएका सम्पूर्ण दर्शक वृन्दलाई एकीकृत कर्मचारी संगठन केन्द्रीय समितिको पक्षबाट अभिनन्दन पक्राउँदै अनि नमस्कार पक्राउँदै हामी यो मिडिया मार्फत फेरि एउटा प्रेस रिलीज गर्न गइरहेका छौं कि आज दिनांक 23/11/2020 को दिन यो हिमालय दर्पण दैनिक पत्रिकामा एउटा जुन चाहिँ जीटीए अस्थायी कर्मचारी सोझै कलकत्ता जाने तर्खरमा भन्ने एउटा शीर्षक नाममा जुन चाहिँ खबर छापामा आएको छ र यस खबरमा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ कर्मचारी वृन्द चाहिँ तृणमूल कांग्रेसको हिल तृणमूल कांग्रेसको झण्डा समातेर स्थायीकरणको लडाई गर्ने जुन चाहिँ उहाँहरूले त मार्ग अपनाउनु भएको छ यसको पछाडि चाहिँ अब एउटा विमल गुरुङ ज्यूको मस्तिष्क रहेको भन्ने कुराको त्यहाँ उल्लेख गरेको रहेछ र यस कुरालाई चाहिँ हामी एकीकृत कर्मचारी संगठनको पक्षबाट घोर विरोध अनि खण्डन गर्छौँ किनभने हामी कुनै पनि कसैको उक्साएर कसैको चम्काई अनि कसैको मस्तिष्कले चल्ने समूह होइनौँ र 30 वर्षदेखि हामीले भुक्तभोगी कर्मचारी वृन्द चाहिँ यसरी आज भोगाई पिल्साई पिसाई र दुःख र चेपारामा परेर आज एउटा तिख्रिएर आएका छौँ र के राम्रो के नराम्रो के न्याय के अन्याय के सेतो के कालो त्यो चिन्ने अवस्थामा पुगेका छौँ र हामीले एकदमै आफ्नो मन मस्तिष्कले नै हाम्रो स्थायीकरणको मागलाई चाहिँ फत्ते गर्नार्थ हामीले हिल तृणमूल कङ्ग्रेसको झन्डा समातेर सम्मिलित भएर आगामी दिनमा चाहिँ हाम्रो स्थायीकरणको मुद्दालाई चाहिँ फत्ते गर्न लागि परेका हौँ र विशेष गरी तपाईँहरूलाई म के विदित गराउन चाहन्छु भने सम्पूर्ण कर्मचारी वृन्दहरू छ दर्शक वृन्दहरू साथै सम्पूर्ण महानुभावहरूलाई एकीकृत कर्मचारी सङ्गठन चाहिँ पढेर नै शिक्षित भइसकेको छ शिक्षित त छँदै थियो हामी योग्य पनि थियौँ र शिक्षित चाहिँ कर्मले पनि हामी एउटा अहिलेसम्म एउटा कर्म कमाएर ल्याएकोले गर्दाखेरि हामीले जुन चाहिँ एउटा बुद्धि अहिलेसम्म हामीले एउटा बटुल्नु सकेको छौँ अनुभव बटुल्नु छ ज्ञान बटुल्नु सकेको छ त्यसकै आधारमा चाहिँ हामीले यो ती तिनवटा व्यवस्थाहरू है डिजिएससी जिटिए र अहिलेको जिटिएलाई पनि हेऱ्यौँ हामीले र यसमा पनि हाम्रो यो स्थायीकरणको हाम्रो कर्मचारीको समस्याहरू समाधान नहुने छाटकाट देख्दा चाहिँ हामीले अब एउटै मात्रै हाम्रो कर्मचारीको आङमा घाम लाग्ने र हामीलाई दोहोऱ्याउने पार्टी देख्यौँ र दिने पार्टी देख्यौँ त्यो तृणमूल कङ्ग्रेस अहिले वर्तमान राज्य सरकारको सत्तारूढ दल र उहाँहरू मार्फत नै हाम्रो कर्मचारीको चाहिँ जुन समस्या छ स्थायीकरणको समस्या छ डाडी नाडेसको समस्या छ त्यो चाहिँ समाधान हुन्छ भनेर हामीलाई एकदम पुरापुरी विश्वास भएर नै हामीले आजको दिनमा चाहिँ गएर उहाँहरूको यो झन्डा समातेको उहाँहरूको हात समातेर त्यस पार्टीमा सम्मिलित भएर हामीले यो स्थायीकरणको कर्म मागको निम्ति हामी अघि बढेको हामीलाई कसैको सर्काई फुर्काई र हामीलाई कसैको लोलो पत्तो गर्ने आज हामीले व्यक्तिगत स्वार्थ हेर्ने भए हामी पनि कहाँ हुन्थ्यो होला हामी पनि ठिका बिगा गर्दै गरेको हुन्छ होला ठुल्ठुलै पदमा हुन्थ्यो होला तर हामीले त आफ्नो स्वार्थ नहेरेर सम्पूर्ण 5,000 कर्मचारीको भार बहन गरेर चाहिँ समग्रलाई नै लिएर नै हामीले चाहिँ यो मुद्दा फत्ते हुनुपर्छ भनेर लागि परेका छौँ यसर्थ सबै सबैलाई यो भूल भ्रान्तिमा नपरिदिने मेरो हामी एकीकृत कर्मचारी सङ्गठनको तर्फबाट निवेदन पनि गर्छौँ हामी कसैको मस्तिष्कले चल्ने हामी समूह होइनौँ हामी कर्मचारी हौँ जिटिए चलाउने हामी मेसिनरी हौँ र हामीलाई त्यति बलबुद्धि अनि हाम्रो दिमाग र ज्ञान बुद्धिले भ्याएसम्म हामी चाहिँ हामीले आफ्नै तरिकाले नै स्वतन्त्र रूपले नै एउटा के अरे कसैको उत्साह बिना नै हामी आफ्नो कार्य के अरे स्थायीकरण फत्ते गर्न सक्छौँ भनेर नै आज हामीले यो स्वेच्छाले निर्णय लिएका हौँ र विशेष आजको यो जुन चाहिँ छापामा आएको खबरको चाहिँ हामीले एकदम घोर विरोध खण्डन गरेका छौँ र यसमा जसले पनि एउटा निजी संवाददाताको रूपमा यो समाचार प्रेषित गरेका छन् के अरे कार्यालयमा उहाँले चाहिँ अब यसको बापत चाहिँ उहाँले लिखित रूपमा हामीलाई क्षमा मागेको हुनुपर्छ यदि क्षमा नमागेको खण्डमा चाहिँ हामी एकीकृत कर्मचारी सङ्गठनको पक्षबाट चाहिँ मानहानि स्वरूप एउटा मुद्दा उहाँहरूमा लगाउनेछौँ र अन्य प्रेस मिडियालाई अब हामी यो निवेदन गर्छौँ भोलिको दिनमा चाहिँ तपाईँहरूले अब कुनै पनि यस्तो खबरहरू प्रकाशित गर्न अगाडि त्यसलाई राम्ररी जाँच विचार गरेर साथै सङ्गठनको पक्षबाट आएको हो होइन लेटर हेड सचिव अध्यक्ष र त्यहाँ जो के अरे प्रचार सचिव आदिको हस्ताक्षरहरू सिल प्याड राम्ररी जोखेर मात्रै र एकपल्ट सम्पर्क गरेर मात्रै त्यो खबरहरू पनि प्रकाशमा ल्याइदिने हामी एकीकृत कर्मचारी सङ्गठनको पक्षबाट निवेदन टक्राउँदछौँ।